नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जम्बो टोली लिएर भारत भ्रमणमा निस्केका छन्। 3 दिनसम्म प्रधानमन्त्रीको भारतमा भ्रमण हुनेछ र प्रधानमन्त्रीको 3 दिनसम्मको दिल्ली दौडको के उपलब्धि हुनेछ त्यसमा अलग्गै समीक्षा गरौँला। तर दिल्ली जानु अगाडि प्रधानमन्त्रीले 2वटा काम गरेर गएका छन्। त्यसमध्येको पहिलो काम हो रेशम चौधरीलाई आम माफी, अनि दोस्रो काम हो नागरिकता विधेयकको प्रमाणीकरणको लागि दबाब। राष्ट्रपतिले दुवै काम गरिदिएका छन् बडा आरामसँग। रेशम चौधरीलाई रिहा गर्नको लागि राष्ट्रपतिले अलिकति अनदेखा गर्न खोजेको सार्वजनिक गरियो, तर नागरिकता विधेयकको हकमा अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले कुन कुन बुदामा कैफियत छ भनेर जसरी नोट सरकारलाई पठाएकी थिइन्, त्यो नोटको पनि बेवास्ता गरिकन वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले त्यही दिन नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्, जुन दिन प्रधानमन्त्री दिल्ली उड्नको लागि तम तयार भएका थिए। प्रधानमन्त्री दिल्ली जानु अगाडि शीतल निवासमा पुगेका थिए र धेरै मानिसलाई लागेको थियो शीतल निवासमा प्रधानमन्त्री र राष्ट्रपतिको यो औपचारिक भेट हो भारत जानु अगाडिको भनेर। तर प्रधानमन्त्री शीतल निवासबाट फर्के लगत्तै नागरिकता विधेयक प्रमाणीकरण भएको छ। नागरिकता विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्रीले र राष्ट्रपतिले यो किन हतारो गरियो भनेर प्रश्न गरिएको छ। यसका विरोध पनि हुन थालिसकेका छन्, सडकमा प्रदर्शन पनि हुन थालिसकेका छन्। यसको अभिष्ट र अभिप्राय के हो भनेर प्रश्न पनि गर्न थालिएको छ। दिल्ली दौडमा जाँदै गर्दाखेरि प्रधानमन्त्रीमाथि अर्को पनि चुनौती थपियो। दिल्लीले अर्को एउटा प्रश्न शङ्कास्पद ढङ्गबाट उठाइदिएको छ। दिल्लीमा जुन एउटा नयाँ संसद भवन निर्माण गरियो, त्यसको उद्घाटन गर्दा पृष्ठभूमिमा नेपालका महत्त्वपूर्ण स्थानहरू पनि ओगटेर लुम्बिनी लगायतका ठाउँहरूको नाम अङ्कित गरेर काठको प्लेटमा बृहत्तर भारत भन्ने जुन एउटा नक्सा सार्वजनिक गरियो, तहल्का त्यसले ल्याइदिएको छ। त्यो तहल्का ल्याइरहँदाखेरि भारतले यसलाई प्राकृतिक र सांस्कृतिक नक्सा हो, यो राजनीतिक होइन भनेर स्पष्टीकरण दिएको छ। नेपालमा यसबारेमा विमतिहरू प्रकट भएको छ। यो प्राकृतिक र सांस्कृतिक होइन, यो हेपाहा प्रवृत्ति हो भनेर। यदि भारतले यसै गरी सांस्कृतिक र प्राकृतिक नक्सा भन्ने हो भने नेपालले ग्रेटर नेपाल भनेर हिजोको किल्ला काँगडासम्मको टिस्टासम्मको नक्सा अङ्कित गरेर सार्वजनिक गर्यो, बन्दै गरेको नयाँ संसद भवनमा राखेर भने के हुन्छ, यो प्रश्न गरिएको छ। प्रश्नको उत्तर प्रधानमन्त्रीले दिल्लीबाट फर्केर आउँदा लिएर आउनु पर्नेछ, त्यो पनि चित्त बुझ्दो ढङ्गबाट। प्रधानमन्त्रीको दिल्ली दौडको मकसद के? आजको प्रश्न त्यो छ। दिल्लीबाट फर्किसकेपछि नेपालले प्राप्त गर्ने के? यो कुराको पनि उत्तर चाहिएको छ। तर उत्तर हामी खोज्दै गर्नेछौँ। अहिले प्रधानमन्त्री यसपटक दौरा सुरुवाल लगाएर जम्बो टोली बोकेर 3 दिनसम्म भारतको भ्रमण गरेर फर्किँदै गर्दाखेरिको दृश्य बडा अचम्म लाग्दो छ। यसभन्दा अगाडि टाई सुटमा गएका पुष्पकमल दाहाल प्रचण्ड यसपटक दौरा सुरुवालमा गएका छन्। फरक यहाँनेरि देखिएको छ। तर
भारत भ्रमणको क्रममा यो जुन रिवाजमा फरकपन देखिएको छ त्यस्तै गरी त्यहाँको प्रस्तुतिमा फरकपन आउने छ कि छैन त्यो हेर्न बाँकी छ। तर जाँदै गर्दाको दृश्य चाहिँ रोचक खालको छ। माननीय प्रधानमन्त्री जी, माननीय मन्त्रीज्यू विशिष्ट र अब प्राप्त जानकारी अनुसार मैले केही बदली 28 प्राप्त तथा 6 प्रधानमन्त्री दिल्ली जाँदै गर्दाको दृश्य रोचक खालको देखिहाल्यो। प्रधानमन्त्रीमा अलिकति आत्मविश्वास देखिएको छ तर मुहारमा कान्ति कम मात्रै देखिएको छ। किनभने भारतले संसद भवनमा राखेको नयाँ नक्साले निकै विवाद ल्याइदियो। रेशम चौधरी र नागरिकता विधेयक प्रमाणीकरणको विषयले अर्को तनाव थपिदिएको छ। कुरा त्यति मात्र होइन, किनभने त्यसमा विपक्षी दल नेकपा एमाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उनको प्रश्नले प्रधानमन्त्रीलाई सायद खोजेको हुनुपर्छ। किनभने प्रधानमन्त्री भारत जानुभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चोटिलो प्रश्न गरेका छन्, किन प्रधानमन्त्री यस बखत भारत जानु पर्यो भनेर। ठिक छ, भारतको भ्रमण गर्न सकिन्छ, तर भारत भ्रमण जब विवादमा परेको छ जानु चाहिँ किन पर्यो, केपी ओलीको प्रश्न रहेको छ। अझै चोटिलो उनको प्रश्न छ, यदि भारतले तयार पारेको नक्सा फिर्ता गर्न सकिँदैन भनेदेखि, त्यो कुरालाई हटाउन मिल्काउन सकिँदैन भने यस्तो खालको भ्रमणको औचित्य के, प्रश्न केपी ओलीको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। लुम्बिनी, कपिलवस्तु भारतको नक्सामा पारेर संसद भवनमा काठमा कुदेर संसदले राखौ भनेपछि योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु। भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने, अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्
त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? प्रधानमन्त्रीको भारत भ्रमणका एजेन्डा के, यो कुरा सार्वजनिक भएको छ। पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, परराष्ट्रविदहरूसँग प्रधानमन्त्रीले छलफल गरेको देखियो। त्यो छलफलले अब एजेन्डा के गर्ने, कस्तो तय गर्ने भनेर सल्लाह सुझाव दिएको पनि देखियो। कतिपयले पेशेवर सुझावकारहरू भनेको टिप्पणी पनि देखियो। जे होस्, प्रधानमन्त्रीले सल्लाह गरेका छन् भारत जानु अगाडि। स्वयं सरकारले सार्वजनिक गरेको छ एजेन्डा, 3 दिनमा के हुनेछन् भनेर। प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँगको भेट र त्यसपछिका अन्य भेटहरू, छलफलहरू, द्विपक्षीय हितका कुराहरू हेर्दै जाउँला कि कुन कुन पोकाहरू फुक्नेछन् र कहाँ कहाँ हस्ताक्षर हुनेछ भनेर। प्रधानमन्त्रीले भारत जानु अगाडि नै त्यस्तो खालको सम्झौता गरिने छैन जुन सम्झौता देशघाती हुनेछ भनेर भनेका छन्। देशघाती सम्झौता गरिने छैन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण किन दिइराख्नु पर्यो, प्रश्न त्यहाँनिर पनि गरिएको छ। तर यो प्रश्नको उत्तर भन्नुभन्दा पनि सरकारले यसपटक गरेको भ्रमणमा जम्बो टोली बोकेर जाँदाखेरि अनि प्रधानमन्त्रीले भारत भ्रमणको लागि 3 दिन समय खर्चदाखेरि नेपालले हासिल गर्ने उपलब्धि चाहिँ के हुन् त्यो ध्यानपूर्वक सुन्न जरुरी रहेको छ। बाहिर कुरा जेसुकै आएको भए पनि सरकारले जलविद्युतको कुरा र त्यो जलविद्युतको कुरा भारत हुँदै बङ्गलादेशसम्म विद्युत निर्यात गर्ने कुरालाई, सहजीकरण गर्ने कुरालाई प्राथमिकताको उच्च बिन्दुमा राखेको छ र बङ्गलादेशसँगको व्यापार र नेपालका बनेका 2वटा अन्तर्राष्ट्रिय विमानस्थलहरूको लागि हवाई रुट सरकारले प्राथमिकतामा राखेको देखिन्छ। यो नेपालको प्राथमिकता हो, भारतका आफ्ना प्राथमिकता होलान्। त्यसको लागि नेपाल कति तयार छ? नेपालकै आफ्नै प्राथमिकताका विषयवस्तुहरूलाई राम्रोसँग उठान गर्नको लागि नेपाल सरकार कति तम तयार भएको छ? यो प्रश्न गम्भीर खालको छ। यो आम निर्वाचनपछि प्रधानमन्त्री, सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको यो पहिलो भ्रमण हो। नेपाल र भारतका बीचमा धेरै पुरानो र घनिष्ठ मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। यो भ्रमणमा हामीले दुई देशको बीचको सम्बन्धलाई ज्यादा प्रगाढ बनाउने कोसिस गर्नेछौँ र दुई देशको बीचको समझदारीलाई पनि अझ बढाउँदै लैजाने हाम्रो प्रयत्न रहनेछ। हामीले यो भ्रमणमा ट्रेड, ट्रान्जिट, कनेक्टिभिटी, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, फाइनान्सियल कोअपरेसन जस्ता मुद्दाहरूलाई अगाडि बढाउनेछौँ र यसको बारेमा दुई देशका बीचमा, दुई देशको सरकारका बीचमा वार्ता, छलफल, संवादबाट केही ठोस निष्कर्षमा पुग्ने तयारी भइरहेका छ। यसमा दुईटै देशका अधिकारीहरू क्रियाशील रहिआएका छन्। हाम्रो यो भ्रमणको मुख्य अङ्गको रूपमा चाहिँ नेपालमा पावर उत्पादन गर्ने कुरा, जलविद्युत आयोजनाहरूमा भारतीय लगानी सुनिश्चित गर्ने कुरा, केही एलओसीबाट, लाइन अफ क्रेडिटबाट केही ट्रान्समिसन लाइनहरू बनाउने कुरा र नेपाल भारतका बीचमा लङ टर्म पावर पर्चेज डिल गर्ने कुरा र भारतीय ग्रिड र ट्रान्समिसनलाई प्रयोग गरेर बाङ्लादेशमा विद्युत निर्यात गर्नुपर्ने कुरा जस्ता महत्त्वपूर्ण कुराहरू यसमा सामेल छन् र यसलाई हामी चाहिँ वार्ता छलफलको माध्यमबाट एउटा सहमति र सम्झौतामा टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ। अब कमिटमेन्ट आउने, यसको कार्यान्वयनको पक्ष कमजोर हुने कुरा चाहिँ तपाईँले पहिले पनि भनिसक्नु भएको छ। यसमा कुनै न कुनै रूपमा दुईटै पक्षबाट यस्तो भइरहेको छ भन्ने अनुभव छ। त्यसकारण चाहिँ हामी छलफलको सन्दर्भमा, हामी हाइएस्ट लेभलको मिटिङहरूको सन्दर्भमा कुनै सहमतिमा पुगेपछि त्यसको कार्यान्वयनलाई पनि हामीले सुनिश्चित गरेर लैजानुपर्छ।
जुन एजेन्डाहरू हामी अगाडि बढाउँदैछौँ त्यो एजेन्डाको चाहिँ कार्यान्वयन हुनेछ र विशेष गरेर पञ्चेश्वरदेखि केही महत्त्वपूर्ण परियोजनाका सन्दर्भमा यसको निर्माणको प्रक्रियामा ढिलाइ भयो भन्ने कुरा छ। यसको पञ्चेश्वरको बहुद्देशीय आयोजनाको डिपिआरलाई पनि अगाडि बढाउने हामी प्रयत्न गरिरहेका छौँ। एसियाकै यदि बनेको खण्डमा चाहिँ हामीले चाहिँ यो दोस्रो ठुलो 3 गर्जेस पछिको ठुलो प्रोजेक्ट भएको हुनाले यसमा केही लगानीको पनि ठुलो ह्युज लगानीको पनि आवश्यकता हुन्छ। त्यो लगानीका लागि पनि अलिकति टाइम लाग्छ। केही सानोतिनो टेक्निकलिटिजहरू जो हाम्रो बिचमा छ त्यसलाई पनि समाधान गरेर लैजाने बाटोमा छौँ। अन्य ठाउँमा पनि हाम्रा रोकिएका कुराहरू जस्तो बाइलेटरल मिटिङहरूको रोकिएका कुराहरूलाई हामी यसलाई कन्टिन्यू गर्ने पक्षमा छौँ। एयर ट्रान्जिटको कुरा, अन्तर्राष्ट्रिय विमान सेवा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सेवामा अवतरणका चाहिँ या टेक अफका इस्युहरू भारतसँग छन्। ती कुरामा पनि छलफल गरेर हामी टुङ्गोमा पुग्ने प्रयत्नमा छौँ। प्रधानमन्त्रीको तयारी हेर्दाखेरि यसपटक हात माथि पार्ने गरी काम गरिन्छ भनेको देखिन्छ। प्रधानमन्त्री सचेत भएको देखिन्छ। लवाई खवाई, हिँडाई बोलाइ, एजेन्डाको प्रस्तुति यी कुराहरूमा अलि सचेततापूर्वक ध्यान दिएको देखिन्छ। तर विपक्षीहरूले कम्फर्टेबल प्रधानमन्त्री भनेर कहीँ खिसिट्युरी गरेको पनि देखिन्छ। अनि प्रधानमन्त्री भारत जाँदै गर्दाखेरि भारतको संसदको पृष्ठभूमिमा राखिएको नक्सा यसले वातावरण बिथोल्न खोजेको यो कुरा पनि गरिन्छ। कतिपय मानिसहरू लिपुलेक लिम्पियाधुराको जग्गा नेपालले प्राप्ति गर्नुपर्नेछ भनेर बताइरहेका छन्। त्यही बेलामा अखण्ड भारतको यो नक्साले अर्को तनाव थपिदिएको छ। एक थरी सीमाविदहरू, विज्ञहरू चाहिँ ठिक छ लिम्पियाधुराको जमिन भारतले नै राख्ने हो भने पनि त्यस जमिन बराबरको जमिन नेपाललाई बङ्गलादेशसँग समुद्र जोड्ने गरी फिर्ता दियोस् अथवा त्यतिसम्मको जमिन दियोस् र त विकल्पको रूपमा भनेर प्रस्ताव पनि गरिराखेका छन्। प्रधानमन्त्रीले यस्ता प्रस्तावहरू दिल्लीमा उठाउने छन् कि छैनन् यो कुरा हेर्नुपर्नेछ र केवल दुई पक्ष हितका कुरा गरिए दुई पक्ष हितबाट नेपाललाई हित हुनेछ यस्ता मोटा कुराहरूबाट मात्रै अब प्रधानमन्त्रीको भ्रमणको निर्क्योल हुने छैन। तर प्रधानमन्त्रीलाई साह्रै धेरै तनाव चाहिँ नागरिकता विधेयकले दिनेछ। नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि यो गलत समयमा किन यो विधेयक पास गरियो भन्ने प्रश्नको उत्तर प्रधानमन्त्रीसँग के हुनेछ? भारत जानु अगाडि जाने दिन नै किन यसलाई प्रमाणीकरण गरियो? यो प्रश्नको उत्तर निकै हम्मे पर्नेछ प्रधानमन्त्रीलाई। यदि भारतबाट फर्किसकेपछि प्रमाणीकरण गरेको भए भारतको दबावले पास गरियो भन्ने अर्थ लाग्ने थियो। भारत जाने दिन नै पास गर्दाखेरि भारतलाई खुसी पार्नको लागि यसलाई पास गरियो भन्ने अर्थ लागिराखेको छ। तर राष्ट्रपति कार्यालयको प्रष्टीकरण चाहिँ के छ त्यो बडा हेर्न पर्ने कुरा रहेको छ। राष्ट्रपति कार्यालयको विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। उक्त विधेयक प्रमाणीकरण गर्ने क्रममा सम्माननीय राष्ट्रपतिज्यूले मिति 2079 4/15 मा प्रस्तुत नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 संघीय संसदको दुवै सदनबाट पारित भई प्रतिनिधि सभाका तत्कालीन सभामुखज्यूबाट मिति 2079 4/15 मा प्रमाणित गरी तत्कालीन राष्ट्रपतिज्यू समक्ष प्रमाणीकरणका लागि पेश भएकोमा केही विषयहरूमा ध्यानाकर्षण सहित पुनर्विचारका लागि संघीय संसदमा फिर्ता पठाइएकोमा ध्यानाकर्षण गराइएका विषयहरूमा संघीय संसदका दुवै सदनमा छलफल गरी प्रमाणीकरणका लागि पुनः 2079 5/20 गते राष्ट्रपतिज्यू समक्ष पठाइएकोमा हालसम्म उक्त विधेयक ऐन बन्नको लागि प्रमाणीकरण नभएकोले विभिन्न अवस्था र स्थिति समेत उल्लेख गरी सोही विधेयक प्रमाणीकरणका लागि भनी नेपाल सरकार मन्त्री परिषदको
बैठकको मिति 2080 2/12 को निर्णयले उक्त विधेयक प्रमाणीकरण गर्न मिति 2080 2/12 मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको म 3216974 को पत्रबाट लेखिआएकोमा नेपालको संविधानको धारा 61 को उपधारा 2, 3, 4 र धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेत बमोजिम विधेयक प्रमाणीकरण गरेको छु भन्ने बेहोरा उल्लेख गर्नुभएको छ। 2080 साल जेठ 17 गते बुधबार। शैलजा रेग्मी भट्टराई, प्रवक्ता। नागरिकता विधेयक पास गरिसकेपछि यसभन्दा अगाडि रोशन चौधरीलाई आम माफी दिइसकेपछि प्रधानमन्त्रीको र राष्ट्रपतिको आलोचना भएको देखिन्छ। यही हो गणतन्त्र नेपाल भनेर मानिसहरूले प्रश्न गरेको देखिन्छ। रेशम चौधरीलाई रिहा गरिसकेपछि यस्तो गणतन्त्र चाहिएन भनेर राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा दुर्व्यवहार गरेको पनि प्रष्टै देख्न सकिन्छ। पश्चिम नेपालको कञ्चनपुरमा गरिएको व्यवहार र दृश्य हेर्दाखेरि अब मानिसहरू आक्रोशित भएछन् भन्ने प्रष्टै झल्को पनि देख्न सकिन्छ। उनीहरूले यस्तो गणतन्त्रको के काम भनेर प्रश्न गरेको पनि देखिन्छ। प्रश्न गणतन्त्रमाथि पनि छ, प्रश्न गणतन्त्रका सञ्चालकहरूमाथि पनि छ, प्रश्न प्रधानमन्त्रीको भारत भ्रमणमाथि पनि छ, प्रश्न भारत गएर प्रधानमन्त्रीले कतै भुलचुक गरिहाल्ने त होइनन् यो पनि रहेको छ। खास गरी परराष्ट्रविदहरूले चाहिँ कुनै भुलचुक नहोस्, गल्ती कमजोरी नहोस्, विगतमा भएका गल्तीहरू बरु सच्याइयोस् यस्ता सुझाव दिइरहेका छन्। धेरैजसोले सीमा विवाद सल्टाउनका लागि मद्दत गरियोस् भनेर सुझाव दिएका छन्। कतिपयले भारतसँगको समान अस्तित्व, समान व्यवहार अब कायम रहोस् भनेका छन्। कतिपयले नेपाल र भारतको राजनीतिक तवरको सम्बन्ध कायम होस् यो पनि भनेका छन्। कतिपयले चाहिँ भारत र नेपालको बीचको चिसो सम्बन्धमा जुन दरार आएको थियो न्यानोपन आओस् प्रधानमन्त्रीको यो भ्रमणबाट यस्ता सुझाव पनि दिएका छन्। केही खास कुराहरूमा दुई देशको बीचको सहयोगको बारेमा यसपालि सहमति बन्ने, समझदारी हुने र केहीमा सम्झौता पनि हुने, हस्ताक्षर पनि हुने कुरा उहाँले सुनाउनु भयो। मैले प्रधानमन्त्रीलाई दुईवटा कुरामा सल्लाह दिएको छु। एउटा यो सिमानाको बारेमा जुन विवाद छ भारत र नेपालको बिचमा, त्यो सीमा विवादलाई समाधान गर्नलाई प्रधानमन्त्रीजीले आफूसित भएको प्रमाणहरू राम्ररी अध्ययन गरेर खुट्टा दह्रो पारेर कुरा गर्नुपर्छ। कुरा गर्नको लागि अब अध्ययन गर्नलाई उहाँलाई समय हुँदैन। प्रधानमन्त्रीलाई थरीथरीका सुझाव दिएका छन्। फर्केर आउँदा प्रधानमन्त्रीले के भन्ने छन्, दिल्लीबाट के कोसेली ल्याउने छन् यो हेर्नुपर्ने विषय रहेको छ। तर नेपालले आफ्नो हित हुने गरी कसरी भारतसँग कुराको उठान गर्नेछ सबैभन्दा पहिला हेरिनुपर्ने विषय यो रहेको छ। नेपाल अलग्गै स्वतन्त्र सार्वभौम मुलुक हो, भारत अलग्गै स्वतन्त्र सार्वभौम मुलुक हो। त्यसैले एउटा देशको प्रधानमन्त्री र अर्को देशको प्रधानमन्त्रीको बीचमा एउटा त्यो ढङ्गबाट संवाद हुन जरुरी रहेको छ। त्यो ठुल्दाई र सानो भाइको बीचको सम्बन्ध होइन, एउटा सार्वभौम देश र अर्को सार्वभौम देशको प्रधानमन्त्रीको बीचको संवाद हुन जरुरी रहेको छ। नेपालका प्रधानमन्त्रीहरूले यो स्तर कायम गर्न जरुरी रहेको छ। भारतसँग जाने, हार गुहार गर्ने, हाम्रा यस्ता खालका योजना परियोजनाहरू बनाइदेऊ भनेर हार गुहार गर्ने यस्ता कामहरूलाई थाती राखेर पुराना कुराहरू जुन सम्झौता भएका छन् अघि बढाइदेऊ भनेर भन्न सक्नुपर्ने अवस्थामा नेपाल पुगेको छ। नेपाल स्वयंले तिमीले दिएका सहयोगहरूको हामी सदुपयोग गर्नेछौँ भन्ने विश्वसनीय आधार पनि खडा गर्नुपर्ने छ। यस्ता सबै काम बोलेर होइन व्यवहारबाट प्रस्तुत गर्नुपर्ने छ, पुष्टि गर्नुपर्ने छ।
अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।